को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपस्थित भएको छु। संघीयता पश्चात स्थानीय सरकारको दोस्रो निर्वाचनबाट नवनिर्वाचित सम्पूर्ण नगरसभा सचिवहरूलाई स्वागत गर्न चाहन्छु। यो मेरो दोस्रो कार्यकाल हो र मैले पोखरा महानगरपालिकाको जनप्रतिनिधिमूलक नगरसभामा उपप्रमुखको रूपमा 6औं पटक वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई खुसी लागेको छ। नेपालको संविधानको धारा 230 बमोजिम प्रस्तुत गर्न लागि राजस्व र व्ययको अनुमानलाई संघीयताको जग मजबुत पार्ने, नागरिक सरकारको अनुभूति दिलाउने र समुन्नत पर्यटकीय पोखरा निर्माणको अभियानमा अगाडि बढ्ने प्रभावकारी कदमका रूपमा प्रस्थान बजेटको रूपमा प्रस्तुत गरेको छु। यस अवसरमा हामीलाई निर्वाचनमा अमूल्य मतदान गरी पोखराको विकास र समुन्नतिमा सेवा प्रदान गर्न अवसर दिनुभएकोमा पोखराले मतदाताप्रति सम्मान गर्न चाहन्छु। विभिन्न कालखण्डमा राष्ट्रको नाममा शहादत प्राप्त गरेका ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्छु। बितेका 2 आर्थिक वर्षमा कोभिड-19 महामारी विभिन्न विपदमा ज्यान गुमाउने सम्पूर्ण नागरिकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। कोभिडको महामारीबाट शिथिल अर्थतन्त्र क्रमशः सुधार हुँदै गएको छ। पोखरामा पर्यटकको चहल पहल बढ्ने क्रम छ। नवनिर्वाचित जनप्रतिनिधिले भर्खर कार्यभार सम्हालेको विद्यमान अवस्थामा नागरिकको हामीसँग ठूलो आशा र भरोसा गरेका छन्। समुन्नत पर्यटकीय पोखराको दीर्घकालीन ध्येय र सोच बमोजिम लक्ष्य पूरा गर्न नागरिकको विकास प्रतिको चाहना पूरा गर्दै सबल सुसंस्कृत सभ्य शहर निर्माण गर्ने हाम्रो अभिष्ट रहेको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 15औं योजना, पोखरा महानगरपालिकाको दीर्घकालीन सोच, प्रथम त्रिवर्षीय योजना नीति तथा कार्यक्रम, कार्यपालिका सदस्यबाट प्राप्त सुझाव एवं विभिन्न क्षेत्रका विज्ञ र सरोकारवालाबाट प्राप्त सुझावलाई मुख्य मार्गदर्शनको रूपमा लिएको छु। सभाका अध्यक्षज्यू, पोखरा महानगरपालिकाको चालु आर्थिक वर्षको आर्थिक स्थितिको विश्लेषण नीति र कार्यक्रम साथ प्रस्तुत गरिसकेको छ। सर्वप्रथम म चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमको कार्यान्वयन समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको लागि पोखरा महानगरपालिकाबाट 6,41,10,00,000 बजेट विनियोजन भएकोमा ज्येष्ठ मसान्तसम्म 2,82,58,29,29,000 खर्च भई सुरु विनियोजनको 44.07% मात्र खर्च भएको छ। आर्थिक वर्षको अन्त्यसम्म 80% खर्च हुने संशोधित अनुमान गरेको छु। चालु आर्थिक वर्षमा विनियोजन रकम मध्ये आन्तरिक स्रोतबाट रु 2,27,27,49,000 आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा जेठ मसान्तसम्म 1,86,41,56,000 सङ्कलन भई लक्ष्यको तुलनामा 74.5% प्रगति भएको छ। यो गत आवको सोही अवधिको तुलनामा 10.33%ले बढी हो। आर्थिक वर्ष 2077-78 लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन भर्खर प्राप्त भएको छ। विगतका आर्थिक वर्षको तुलनामा वित्तीय अनुशासनमा उल्लेख्य सुधार भएको प्रतिवेदनबाट देखिएको छ। आवश्यक कानुन र कार्यविधि तर्जुमा, खर्च मापदण्ड निर्धारण, खर्च गर्ने अधिकारीलाई जिम्मेवार बनाउने, स्पष्ट जिम्मेवारका साथ खर्च केन्द्रहरू सञ्चालन, राजस्व प्रशासनमा सुधार जस्ता कार्यक्रमहरूले सुदूरोन्मुख नतिजा प्राप्त भएको छ। आगामी आवमा सुधारका कार्यक्रम थप नतिजामूलक तवरले कार्यान्वयन गर्दै वित्तीय अनुशासन कायम गर्ने गरी कार्यक्रम प्रस्ताव गरेको छु। सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्षको आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्न चाहन्छु। चालु वर्ष साना ठुला गरी 140वटा योजनाको गोलपत्र आह्वान भएको छ। वडा स्तर र महानगर स्तरबाट कार्यान्वयन भएका योजनाहरूको समग्र प्रगति आर्थिक वर्षको समाप्तिसँगै तयार हुनेछ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 42.3 किलोमिटर पिच सडक, 10.71 किलोमिटर ढलान सडक निर्माण भएको छ। अस्फाल्ट प्रविधिबाट 17 किलोमिटर पिच गरिएको छ। 33.5 किलोमिटर सडक स्तर उन्नति भएका छन्। सडक मर्मत 11 किलोमिटर तथा कच्ची ट्र्याक 17.8 किलोमिटर सम्पन्न भएको छ। 7वटा डबल लेन सहितको मोटरेबल पुल निर्माण सम्पन्न भएका छन्।
चालु वर्षमा सम्पन्न भएका 4वटा समेत 8वटा वडा कार्यालयका भवनहरू नयाँ निर्माण सम्पन्न भएका छन्। चालु वर्ष 13,900 व्यक्तिगत घटना दर्ता भएका छन्। घटना दर्ता डिजिटाइजेसन कार्यक्रम सम्पन्नको चरणमा रहेको छ। 3वटा नयाँ कानुन तर्जुमा गरिनुको साथै 4वटा कानुन समयानुकूल संशोधन गरिएको छ। 110 सहकारी संस्थाहरूको सघन अनुमान गरिएको छ। न्यायिक समितिमा 162वटा निवेदन दर्ता भएकोमा 92वटा फर्चुट भएका छन्। दर्ता भएका उजुरीमध्ये 10 उजुरीलाई मेलमिलापको माध्यमबाट अन्तिम रूप दिइएको छ। न्यायिक समितिको राष्ट्रिय सम्मेलन महानगरको अगुवाईमा सम्पन्न भई स्थानीय तहको न्यायिक अधिकार र अभ्यासबारे अन्तर्क्रिया गरिएको छ। पोखरा महानगरपालिकाको मुखपत्र पोखरा दर्पणको 3 अङ्क प्रकाशित भएका छन्, जसमा पोखरा महानगरपालिकाका गतिविधिहरू प्रकाशन गरी सार्वजनिक जानकारीमा ल्याइएको छ। प्रविधि मैत्री कक्षा कोठा निर्माण कार्यलाई निरन्तरता दिँदै चालु आर्थिक वर्ष थप 5वटा विद्यालयमा प्रविधि मैत्री कक्षा कोठा निर्माण भएको छ। कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रम तर्जुमा गरी महानगरभित्रका सबै विद्यालयमा कार्यान्वयनमा ल्याइएको छ। नेपाल सरकारले गत अबको बजेट मार्फत घोषणा गरेको बाल विकास सहयोगी कार्यकर्ता, विद्यालय सहयोगी र विद्यालय कर्मचारीहरूको लागि मासिक पारिश्रमिकमा रु 7,000 का दरले गरेको वृद्धि पोखरा महानगरपालिकाले आवश्यक स्रोतको प्रबन्ध गरी उपलब्ध गराइएको छ। यस कार्यक्रमलाई आगामी अवधिमा समेत निरन्तरता दिइनेछ। चालु आर्थिक वर्षमा उपप्रमुखसँग महिला कार्यक्रम सफ्टवेयर प्रणालीबाट अद्यावधि गरिएको छ। चक्रिय कोषको रूपमा कोषको रकम परिचालनबाट महिलाको स्थितिमा परिवर्तनका सङ्केतहरू देखिएका छन्। अनाथ बालबालिकाहरूको उद्धार राहत पुनर्स्थापना कार्यक्रम अभियानको रूपमा सञ्चालन भएको छ। सुरक्षित आवासन कार्यक्रम मार्फत सुरक्षित वैदेशिक रोजगार र वित्तीय साक्षरता कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाइएको छ। अपङ्ग नागरिकलाई सहायता सामग्री वितरण गरिएको छ। स्वास्थ्य सेवातर्फ गण्डकी प्रदेश र सङ्घ सरकारले उच्च प्राथमिकता दिएको कोभिड-19 विरुद्धको खोप पूर्ण मात्रा 111.74%लाई दिइएको छ। 23.81%ले बुस्टर डोज लगाएको छन्। महानगरपालिकाभित्रका नागरिकहरूलाई पूर्ण खोप सुनिश्चित गरिएको छ। कोभिड महामारीबाट देशभर चुनौतीपूर्ण अवस्था रहेको समयमा महानगरपालिकाले छोटो अवधिमा हाइफ्लो अक्सिजन सहितको 100 बेडको अस्पताल तयार गरी सञ्चालनमा ल्याइएको छ। समृद्ध, वैभवशाली र अन्तर्राष्ट्रिय स्तरको विकसित पोखरा सहर निर्माणको लागि दीर्घकालीन दृष्टिकोण सहितको भिजन 21 तथा त्रिवर्षीय योजना र मध्यकालीन खर्च संरचना प्रतिवेदन तर्जुमा भई कार्यान्वयनको थालनी गरिएको छ। भौगोलिक र विकासको दृष्टिकोणले विविधतापूर्ण महानगरका ग्रामीण र विकट ओडाहरूको पूर्वाधार विकासमा सन्तुलन र समानता कायम गर्न सुरुवात गरिएको कनेक्टिङ सडकहरू आगामी आर्थिक वर्ष सम्पन्न हुने चरणमा रहेका छन्। यो योजना पोखरा महानगरभित्र विकासको अतिरिक्त ग्रेटर पोखरा अवधारणासँग अन्तर्सम्बन्धित छन्। उज्यालो पोखरा अभियान निरन्तरता अगाडि बढाइएको छ। सहरी सडकमा स्मार्ट सडक बत्ती जडान कार्यको लागि नेपाल विद्युत प्राधिकरणसँग लागत साझेदारी गरिएको छ। चालु वर्ष 12 करोड 75 लाख स्मार्ट सडक बत्ती जडानको ठेक्का सम्झौता भई कार्यान्वयन अगाडि बढेको छ। तालहरूको सहरको रूपमा परिचित महानगरभित्रका 10वटै तालहरूको सीमाङ्कन सम्पन्न भई तालहरूको संरक्षण र सौन्दर्यीकरणको लागि DPR तयार गरिएको छन्। ताल संरक्षणमा स्थानीयवासीसँग साझेदार गरी तालहरूप्रति स्थानीयवासीको अपनत्व महसुस गराउने गरी संरक्षणका कार्यक्रमहरू तर्जुमा र कार्यान्वयन गरिएको छ। कृषितर्फ चालु वर्ष अभियानको रूपमा हिउँदे बाली, गहुँ, गुवा र फापरको व्यावसायिक खेती 2000 रोपनीमा सुरुवात गरिएको छ। यसैगरी 1000 रोपनीमा चैते धान खेती सुरुवात गरिएको छ। उत्पादनका आधारमा अनुदान दिने नीति अवलम्बन गर्दै किसान एप निर्माण गरी सङ्घ, प्रदेश, स्थानीय तहबाट अनुदान प्राप्त गरेका किसानको अभिलेखीकरण गरिएको छ। किसानको लगानीको सुरक्षण गर्दै न्यूनतम समर्थन मूल्य तोकी सो मूल्यमा किसान बजारमा बिक्री नभए महानगरपालिकाले खरिद गर्ने कार्यक्रम अगाडि बढाइएको छ। व्यावसायिक कृषकहरूलाई आवश्यक जमिन उपलब्ध गराउन भूमि ब्याङ्क स्थापनाको प्रारम्भिक तयारी पुरा भएको छ। सभाध्यक्षज्यू,
अबमा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रमको उद्देश्य तथा प्राथमिकता उल्लेख गर्ने अनुमति चाहन्छु। बजेटको उद्देश्यहरू: पर्यटकीय पूर्वाधारको विकास गर्ने, उत्पादनशील र व्यावसायिक कृषि प्रणालीको विकास गर्ने, समतामूलक र सन्तुलित पूर्वाधार निर्माण गर्ने, फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन र प्रदूषण नियन्त्रण गर्ने, सार्वजनिक सम्पत्तिको अतिक्रमण रोक्ने, संरक्षण र उत्पादनशील उपयोग गर्ने, सभ्य सुसंस्कृत र व्यवस्थित शहरीकरणको थालनी गर्ने, सामाजिक समावेशीकरण, लैङ्गिक विकास र सहभागितामूलक विकासका माध्यमबाट समतापूर्ण समाजको निर्माण गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा प्रदान गर्ने, नागरिकलाई महानगरको सेवा सुविधा सहज र शीघ्र उपलब्ध गराई जवाबदेही सार्वजनिक सेवाको प्रत्याभूति गर्ने। बजेटका प्राथमिकता देह बमोजिम तोकिएको छ। पर्यटन प्रवर्धन, हरित उत्थानशील र दिगो पूर्वाधार विकास, वातावरण संरक्षण सम्वर्धन तथा फोहोर मैला व्यवस्थापन, समावेशी सन्तुलित र समतापूर्वक विकास, संस्थागत विकास, सुशासन प्रवर्धन तथा गुणस्तरीय सेवा प्रवाह, स्वरोजगार उद्यमशीलता तथा व्यावसायिक कृषि प्रणालीको प्रवर्धन, गुणस्तरीय जवाबदेही र प्रतिस्पर्धी मानव स्रोत विकास। श्रद्धा अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षका मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षा, युवा तथा खेलकुद। सामुदायिक विद्यालयहरूमा प्रविधि मैत्री सिकाइ प्रणालीलाई प्राथमिकता दिँदै कक्षा कोठामा सूचना सञ्चार तथा प्रविधिमा आधारित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिनेछ। यसको लागि रु 1,75,00,000 विनियोजन गरिएको छ। महानगरबाट सञ्चालित गण्डकी बहुप्राविधिक शिक्षालयले विगत 1 वर्षदेखि उत्कृष्ट नतिजा हासिल गरिरहेको छ। सो शिक्षालयको पूर्वाधार निर्माण तथा शैक्षिक कार्यक्रम सञ्चालनको लागि रु 3,40,00,000 छुट्याइएको छ। शिक्षकतर्फ छरिएर रहेको साधन स्रोतलाई एकीकृत गर्दै विद्यालयमा पहुँच एवं गुणस्तर वृद्धि गर्न र बृहत विद्यालय सञ्चालन गर्न, विद्यालय नक्साङ्कन एवं विद्यालय मर्जरको लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। विद्यालयहरूलाई वातावरण मैत्री बनाउनको लागि विद्यालय हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास केन्द्र सहयोगी कार्यकर्ता, विद्यालय सहयोगी र विद्यालय कर्मचारीको लागि तलब भत्ता अनुदानतर्फ रु 4,65,00,000 विनियोजन गरिएको छ। शिक्षकहरूको दैनिक शिक्षण सिकाइ क्रियाकलापको व्यवहारिक समस्या समाधान गर्ने गरी छोटो अवधिको तालिम सञ्चालन गर्न रकम विनियोजन गरिएको छ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्र-छात्राको स्वास्थ्य परीक्षण एवं प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। यसको लागि उचित बजेट व्यवस्था गरिएको छ। विद्यालयको प्रारम्भिक खुट्टिलाको रूपमा रहेको बाल विकास केन्द्रको सबलीकरण भएमा योग्य मानव संसाधन उत्पादन हुने निश्चित छ। बाल विकास केन्द्रको लागि आगामी आवमा रु 1 करोड विनियोजन गरिएको छ। विद्यार्थीको विद्यालय छोड्ने दर घटाउने, स्वास्थ्य विद्यार्थी तयार गर्ने एवं शैक्षिक गुणस्तर वृद्धि गर्ने गरी दिवा खाजा व्यवस्थापनको लागि बजेटको व्यवस्था गरिएको छ। महानगर शिक्षा परिषदले तयार गरी पेश गरेको शिक्षा सम्बन्धी प्रतिवेदनलाई कार्ययोजना बनाई लागू गरिनेछ। महिला शिक्षिकाहरूको प्रसुति विधामा दैनिक शिक्षण सिकाइ प्रभावित हुने भएकोले सोको समाधानको लागि सत्य शिक्षक व्यवस्थापन गर्न आवश्यक रकम विनियोजन गरिएको छ। पोखरा विभिन्न खेलकुद जस्तै एथलेटिक्स, भलिबल, मार्सल आर्ट, स्क्वास, पौडी लगायत खेलको केन्द्रको रूपमा रहेको छ। खेलकुद प्रतियोगिता, खेलकुद पर्यटन र खेलको वरिष्ठ तथा विज्ञ जनशक्तिले पोखरा धनी छ। खेलकुदको प्रवर्धन र विकासको लागि विद्यालय तहदेखि राष्ट्रिय स्तरका प्रतियोगितामा महानगरले सहकार्य र आयोजना गरिरहेको छ। खेलकुद पूर्वाधार र प्रवर्धन कार्यको लागि आगामी वर्ष रु 2 करोड विनियोजन गरिएको छ। कक्षा 6 देखि 12 कक्षासम्मका छात्रहरूको लागि विद्यालयमा उपलब्ध हुने गरी निःशुल्क सेनेटरी प्याडको व्यवस्था मिलाइएको छ। यसको लागि रु 1,53,00,000 बजेट व्यवस्था गरिएको छ। आगामी वर्ष युवा उद्यमशीलताको विकास एवं आय आर्जन कार्यक्रम सञ्चालन गर्न र वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरी तालिम उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरिएको छ। आगामी वर्ष स्वास्थ्य र सार्थक जीवनशैलीको लागि खुल्ला व्यायामशाला कार्यक्रम अन्तर्गत 10 वटा वडामा खुल्ला व्यायामशालाको लागि रकम विनियोजन गरिएको छ।
आगामी वर्ष 4वटा खेलमा उत्कृष्ट खेलाडी छनौट गरी सम्मान गर्न रकम विनियोजन गरिएको छ। महानगरको आन्तरिक स्रोतबाट शिक्षा, खेलकुद तथा युवा सम्बन्धी समग्र कार्यक्रम सञ्चालन गर्न रु 19 करोड 30 लाख विनियोजन गरिएको छ। स्वास्थ्य महानगर अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूबाट निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। यसको लागि रु 12 करोड 88 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्य संस्थाहरूमा रोग लाग्नबाट बचाउन निर्देशनात्मक सेवा सञ्चालन भइरहेको छ। आगामी आर्थिक वर्ष जनसङ्ख्या र भूगोलको आधारमा छनौट भएका विभिन्न 6वटा स्वास्थ्य संस्थामा यस्तो सेवा प्रवाह गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। निःशुल्क औषधि वितरणको लागि महानगरपालिकाले औषधि खरिद तथा आपूर्ति गर्दै आइरहेको छ। अत्यावश्यक औषधि नियमित आपूर्तिको सुनिश्चितता गर्न पर्याप्त बजेट विनियोजन गरिएको छ। महिलाको लागि स्वास्थ्य जोखिम मानिएको प्रजनन स्वास्थ्य, आउन खस्ने समस्या, स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर समयमै पत्ता लगाउन र आमा तथा शिशुको लागि पोषण व्यवस्था गर्न बजेटको व्यवस्था गरिएको छ। शहरी क्षेत्रमा नसनी रोगको प्रकोप दिनानुदिन बढ्दो छ। यसर्थ यस्तो प्रकोप जोखिम न्यूनीकरण गर्न स्वास्थ्य सम्बन्धी प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्नको लागि बजेट विनियोजन गरिएको छ। विपन्न नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम सुरुवात गर्न र समग्र स्वास्थ्य कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम विभिन्न स्वास्थ्य संस्था सम्बन्धी पूर्वाधारहरू निर्माणलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। महानगरको एकमात्र शिशु अस्पतालमा विशेषज्ञ सेवा थप गर्न मृगौला रोगको डायलासिस सेवा प्रारम्भ गर्न रु 3 करोड 5 लाख विनियोजन गरिएको छ। पोखरा महानगरपालिकामा मेट्रो अस्पताल स्थापन गर्न आगामी वर्ष अध्ययन सुरु गरिनेछ। कोभिड-19 लगायत सर्वरोग महामारी नियन्त्रण, विपद व्यवस्थापन तथा प्रतिकारको लागि रु 35 लाख विनियोजन गरिएको छ। महानगरपालिकाको समग्र स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्न र जनस्वास्थ्यको सेवाको पहुँचमा अभिवृद्धि गर्न कुल रु 40 करोड 50 लाख बजेट प्रस्ताव गरिएको छ। लैङ्गिक विकास तथा समावेशीकरण विपन्न, एकल एवं लक्षित वर्गका महिलाहरूको उद्यमशीलता विकासको लागि उक्राउँछ महिला कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको छ र सक्रिय कोषको रूपमा उद्यमशील महिला दिदीबहिनीहरूलाई योजना लगानीमा रकम उपलब्ध गराउने, अन्य आयोजनमा सहयोग गर्ने, सुलभ ब्याजसहित फिर्ता गर्ने यस कोषलाई आगामी दिनमा स्वचालित, सुदृढ र प्रणालीबद्ध बनाइनेछ। आगामी वर्ष सो कोषमा थप रु 2 करोड रुपैयाँ जम्मा हुने व्यवस्था गरिएको छ। समाजमा विकराल समस्याको रूपमा रहेको लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न लैङ्गिक हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुष समाज सचेतना कार्यक्रमलाई निरन्तरता दिएको छ। आगामी वर्ष सामाजिक क्षेत्रमा क्रियाशील महिलाहरूको लागि नेतृत्व तथा क्षमता विकास कार्यक्रम, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी कार्यक्रम र महिला प्रतिभा प्रतिस्पर्धा कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। आपतकालीन अवस्थाका महिलाहरूको उद्धार, राहत र पुनर्स्थापना कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। सहकारी मार्फत महिलाको सिप र क्षमता अभिवृद्धि गर्न महिला विकास सहकारी संस्थाहरूलाई सक्रिय बनाउन बजेट विनियोजन गरिएको छ। बालबालिकाको संविधान प्रदत्त हक, हित र अधिकारलाई सुनिश्चित गर्न, बाल संरक्षणलाई प्रभावकारी बनाउन वडा तहसम्म गठन भई क्रियाशील बाल अधिकार समिति, बाल मञ्च लगायतका संस्थाहरूको विविध कार्यक्रम सञ्चालन गर्न बजेटको प्रबन्ध गरिएको छ। बाल मैत्री वडा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। मापदण्ड पूरा गरेका वडाहरूलाई बाल मैत्री वडा घोषणा गर्न प्रेरित गरिनेछ। सम्बन्धित वडा कार्यालयको समन्वय र सक्रियतामा अति विपन्न परिवारका अभिभावक तथा बालबालिकाहरूलाई मनोसामाजिक परामर्श एवं पारिवारिक सहयोग कार्यक्रम 33 वटै वडामा सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेट छुट्याइएको छु। आगामी वर्ष महानगरका अपङ्गता भएका व्यक्तिको गणना गरी यथार्थ वर्गीकरण सहितको प्रोफाइल तयार गरिनेछ। अपङ्गता भएका व्यक्तिले प्राप्त गरेको सुविधाको अध्ययन गरी अशक्त र अति अपङ्गता भएका वर्गलाई सहयोग केन्द्रित गर्न अध्ययन गरिनेछ। आगामी आर्थिक वर्षमा ज्येष्ठ नागरिकहरूको सम्मानित र मर्यादित जीवनयापनको लागि आर्ट अफ लिभिङ तालिम सञ्चालन गरिनेछ। वडा कार्यालय मार्फत ज्येष्ठ नागरिक मिलन केन्द्र सहयोग कार्यक्रमलाई निरन्तरता दिन रु 3 करोड 30 लाख
विनियोजन गरिएको छ। 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई तोकिएको मापदण्डको आधारमा प्रति ज्येष्ठ नागरिक मासिक रु 200 को दरले पोषण खर्च दिने व्यवस्था मिलाइएको छ। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न धर्म, जाति, संस्कार र संस्कृतिको जगेर्ना गर्ने नीति लिइनेछ। अति विपन्न, दलित, गन्धर्व, जलारी, कुमाल तथा सीमान्तकृत समुदायको सिप र क्षमता विकास गर्न एवं पेसा व्यवसायलाई सहयोग पुर्याउन बजेट व्यवस्था गरिएको छ। सडक मानव व्यवस्थापनको लागि मानव सेवा आश्रमलाई अनुदान सहयोग गर्न बजेट छुट्याइएको छ। नेपाल सरकारसँगको सहकार्यमा सुरक्षित वैदेशिक रोजगार र सुरक्षित आप्रवासी कार्यक्रमलाई वडा स्तरसम्म पुर्याउन सहजीकरण गरिनेछ। नेपाल प्रहरीसँगको सहकार्यमा महानगरमा लागू औषध दुर्व्यसनी विरुद्धको कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। समाजमा रहेका अति विपन्न, मध्यम र सम्पन्न परिवारको पहिचान गरी परिचय पत्र वितरण गर्ने र स्थानीय सरकारको तर्फबाट दिनुपर्ने आवश्यक सहयोग र परामर्श प्रदान गर्दै जीवन स्तर उठाउने कार्यक्रम सञ्चालन गरिनेछ। महानगरपालिकामा सामाजिक परिचालन र विकास निर्माणको क्षेत्रमा आमा समूह र टोल विकास संस्थाहरूलाई सामाजिक जागरण लगायत विकास निर्माणको क्षेत्रमा प्रभावकारी परिचालन गरिनेछ। कृषि विकास, उत्पादनको वृद्धि, महानगरको समृद्धि भन्ने नाराका साथ स्थानीय स्रोत साधन, श्रम, भूमिको प्रयोग गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गरिनेछ र आगामी वर्ष आत्मनिर्भरताको लागि कृषि उत्पादनको अभियान वर्षको रूपमा परिचालन गर्ने नीति अन्तर्गत कृषि, पशु र सहकारी क्षेत्रको लागि कुल रु 16,73,65,000 बजेट विनियोजन गरिएको छ। सम्भावनाको आधारमा 1 वटा 1 कृषि उत्पादन पकेट कार्यक्रमको लागि रु 1,50,00,000 बजेट विनियोजन गरिएको छ। उत्पादन लागत न्यूनीकरणको लागि उत्पादनदेखि पशुधनसम्म आधुनिक यन्त्र उपकरणको प्रयोगलाई प्रोत्साहन गर्न रु 1 करोड बजेट विनियोजन गरिएको छ। गुणस्तरीय कृषि उत्पादनको लागि प्राङ्गारिक मल, बिउ बिरुवा, जैविक विषादी प्लास्टिक लगायतका सामग्री 50% अनुदानमा उपलब्ध गराइनेछ। यसको लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। महानगरपालिकाको क्षेत्रका सम्पूर्ण प्राकृतिक पानीको स्रोत, मूल तथा मुहानको एकीकृत प्रोफाइल तयार गरिनेछ। पानी र सिँचाइको स्रोतको संरक्षण, सदुपयोग र दिगो व्यवस्थापन गरिनेछ। कृषि उत्पादनको बजारीकरण, मूल्य श्रृङ्खला र भण्डारण सहयोगको लागि बारीदेखि बजारसम्म, गोठदेखि ओठसम्म कार्यक्रम सञ्चालन गरिनेछ। सुन्तला बगैँचा व्यवस्थापनको सहुलियत कार्य निरन्तरता दिएको छु। फलफुल बिरुवा वितरण, मसला तथा पुष्प खेती विस्तार, तेल अभियानमुखी हिउँदे खेती तथा चैते धान प्रबन्धनको लागि थप कार्यक्रम सञ्चालनको लागि बजेट व्यवस्था गरिएको छ। सिँचाइ सुविधा विस्तार गरी वर्षभरि बाली लगाउने क्षेत्रको विस्तार गरी सुक्खा डाँडामा प्लास्टिक पोखरी निर्माण अभियान हरेक वडामा कम्तीमा 1 सिँचाइ परियोजना सञ्चालन र मर्मत सम्भार गरिनेछ। लिफ्ट सिँचाइ प्रवर्धन गरिनेछ। यी कार्यको लागि रु 1,50,00,000 विनियोजन गरिएको छ। कृषि प्रविधि प्रचार प्रसार सेवा प्रदानलाई सहज बनाउन थालनी गरेको डिजिटल प्रविधि मोबाइल एप पोखरा कृषिलाई थप प्रभावकारी बनाइनेछ। कृषि प्रसार सञ्चार प्रविधि हस्तान्तरण तथा नियमन कार्यको लागि रु 71 लाख बजेट विनियोजन गरिएको छ। आगामी वर्ष बाँझो र उपयोग नभएको जमिनको लागत सङ्कलन गरी भूमि बैंक व्यवस्थापन गरिनेछ। यसले बेरोजगार उद्यमशील व्यक्तिलाई उत्पादनको लागि आवश्यक जमिन उपलब्ध गराउन सहज हुनेछ। स्वस्थ माटो उब्जनीको बाटो भन्ने योजना अनुसार कार्य गर्न माटो परीक्षण साथै सोइल हेल्थ कार्ड वितरण गर्ने, प्राङ्गारिक कृषि उत्पादन प्रविधि प्रयोग गर्ने, आइपिएम प्रविधि अवलम्बन गर्ने र स्थानीय स्रोत केन्द्र संरक्षण गर्न लगायतको कार्यको लागि बजेट विनियोजन गरिएको छ। सहरी क्षेत्रमा घरेसी कुहिनी फोहोरको कम्पोस्ट मल बनाई कौशी खेती प्रवर्धन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। कृषकको उत्पादनको बजार सुनिश्चित गर्न कृषकको न्यूनतम बजेट ग्यारेन्टी गर्ने गरी मुख्य कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकी खरिदको सुनिश्चित गर्न बजेट विनियोजन गरिएको छ। कृषि उत्पादन ढुवानीको लागि कृषि एम्बुलेन्सको सेवा सञ्चालन गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। ग्रामीण क्षेत्रका सङ्कलन केन्द्र र बजार क्षेत्रमा किसान बजारको सञ्चालन तथा व्यवस्थापन गर्न एवं लागत साझेदारीमा पूर्वाधार निर्माण जस्तै कोल्ड रुम,
प्रशोधन क्रिया प्याकेजिङ कार्यको लागि रु 75 लाख बजेट विनियोजन गरिएको छ। माछा पोखरी निर्माण गरी थप माछा उत्पादन क्षेत्र विस्तार गर्न तालमा माछा भुरा छोड्नको लागि बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकारको साझेदारीमा रैथाने बाली, उवा, फापर, कोदो, कागुनो जस्ता बालीको क्षेत्र विस्तार तथा प्रवर्धन गर्न तेल, बाली, आलु, बिउ उत्पादनलाई जैविक विविधता संरक्षण कार्यक्रमको लागि जैविक विविधता वर्ष मनाइनेछ। यसको लागि बजेट व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 3वटा तरकारी पकेट क्षेत्रलाई निरन्तरता दिइनेछ। थप तरकारी पकेट क्षेत्र, च्याउ पकेट क्षेत्रको लागि आवश्यक बजेट मिलाइएको छ। पशुपन्छी विकास, पशु स्वास्थ्यलाई सर्वसुलभ तथा पहुँचयोग्य बनाउन पशु सेवा शाखा तथा सेवा केन्द्र मार्फत वितरण हुने औषधिको सङ्ख्या बढाउँदै सेवा र सुविधा विस्तारको लागि रु 35 लाख विनियोजन गरिएको छ। व्यावसायिक कृषक परिचय पत्र लिएका कृषकहरूलाई एक पटक न्यूनतम अनुदान उपलब्ध गराउने गरी व्यवस्था मिलाइएको छ। गाई भैँसी आय कम गर्ने उद्देश्यले पाडी बाछी हुर्काउने कृषकलाई प्रोत्साहनको लागि अनुदान दिन रु 4 लाख बजेट रु 4 लाख छुट्याइएको छु। कृषि आफैले हुर्काएको पाडी बाछी सोही कृषकको गोठमा ब्याएमा त्यस्तो किसानलाई प्रोत्साहन स्वरूप प्रति पाडी बाछी रु 3000 रुपैयाँको दरले प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। महानगरपालिकामा बाख्रा पकेट स्थापना गर्न रु 60 लाख विनियोजन गरिएको छ। पशु खोप सेवा, सरुवा रोग नियन्त्रण गर्न तथा कृत्रिम गर्भधान सेवा सञ्चालन गर्न बजेटको व्यवस्था मिलाइएको छु। छाडा पशु नियन्त्रणको लागि मापदण्ड तयार गरी व्यवस्थापन गरिनेछ। छाडा कुकुर नियन्त्रणको लागि घरपालुवा कुकुर दर्ता र भ्याक्सिनेसन कार्यक्रम सञ्चालन गरिनेछ। ग्रामीण भेगमा बाँदर आतङ्कलाई नियन्त्रण गर्न आवश्यक कदम चालिनेछ। बाँझो जग्गामा घाँस लगाए बापत प्रतिरोपनी रु 3000 अनुदान दिने गरी सघन घाँस विकास कार्यक्रम सञ्चालन गरिनेछ। घाँस खेती बढाउन बिउ र बिरुवा वितरण गर्नको साथै हिउँदमा जई घाँस लगाउने कृषकहरूलाई अनुदानको व्यवस्था गरिएको छ। पशुजन्य व्यवसायहरूलाई व्यवस्थित गर्न मापदण्ड बनाई प्रोत्साहन एवं परिचय पत्र वितरण गरिनेछ। सहकारी उद्योग र सार्वजनिक निजी साझेदारी, स्थानीय उत्पादन वृद्धि, रोजगार सिर्जना र गरिबी न्यूनीकरण गर्न सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। सोको लागि एक सहकारी एक उत्पादन कार्यक्रम सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरिएको छ। सहकारीको क्षमता अभिवृद्धि गरी विकास साझेदारको रूपमा सहकार्य गरिनेछ। उद्यमशीलता विकास, व्यवसाय उत्थान र सहकारी तालिम सहित युवा उद्यमी रोजगार सिर्जना गर्नको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई विस्तार विकास र आधुनिकीकरण गर्न आवश्यक स्रोतको प्रबन्ध गरिएको छ। आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पिछडिएका उत्पीडित सीमान्तकृत विपन्न वर्गका र विदेशबाट फर्केर आएका नगरवासीहरूलाई उद्यमशीलता स्वरोजगार तालिमबाट दक्ष बनाउन र उत्पादकता वृद्धि गर्न निश्चित मापदण्ड तथा कार्यविधिको आधारमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराउन मेयर उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। उद्यमशीलताको प्रोत्साहन स्वरूप उद्यमी पुरस्कारको व्यवस्था गरिनेछ। युवा तथा साना व्यवसायी प्रवर्धन गर्न स्वरोजगार कोषसँगको सहकार्यमा स्वरोजगार सिर्जना गर्न अभियान चलाइनेछ। पोखरेली चामल, जेठोबुढो, धान लगायत विभिन्न रैथाने उत्पादनहरूलाई ब्रान्डिङ गरी पोखरेली ब्रान्ड स्थापना गरी बजार प्रवर्धन गरिनेछ। महानगरमा उद्योग व्यवसाय सहायता र सहजीकरण डेस्कको व्यवस्था गरिनेछ। नयाँ आयोजनामा सम्भाव्यता अध्ययन गरी पोखरा महानगर प्रोजेक्ट ब्याङ्कको व्यवस्था गरिनेछ। आगामी आवामा प्रथम पोखरा लगानी सम्मेलनको आयोजना गरिनेछ। युवा तथा सानो व्यवसाय प्रवर्धन गर्न स्वरोजगार कोषसँगको सहकार्यमा महानगर स्वरोजगार कोषमा रहने गरी बिउ पुँजीको व्यवस्था गर्न बजेट छुट्याइएको छ। महानगरपालिका क्षेत्रभित्र निजी क्षेत्रको सहकार्यमा दीर्घकालीन महत्त्वको ठूला परियोजनाहरूको सञ्चालन सार्वजनिक निजी साझेदारीमा गर्ने नीति लिइनेछ। पर्यटन विकास र प्रवर्धन, पर्यटकीय गतिविधिमा वृद्धि, पोखरा सहरको समृद्धि भन्ने अवधारणालाई साकार पार्न पोखराका पर्यटन पूर्वाधार, प्राकृतिक सम्पदाहरूको संरक्षण, सौन्दर्यकरण, आतिथ्यता लगायतको क्षेत्रमा नेपाल सरकार तथा प्रदेश सरकारको समन्वयमा लगानी केन्द्रित गरिनेछ। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न नेपाल सरकार समक्ष अनुरोध गरी पठाइसकेको छ। पर्यटकको बसाइलाई अरू लामो
बनाउने उद्देश्यले पोखराको विभिन्न पर्यटकीय गतिविधिको विकासद्वारा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने नीति लिइनेछ। सङ्घ सरकारले अगाडि बढाएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थापना गर्न सहजीकरण गरिनेछ। पोखरा सभागृहको स्तर उन्नति गर्न बजेट रु 1 करोड विनियोजन गरिएको छ। होमस्टेलाई मौलिक नामाकरण गरी स्थानीय उत्पादन स्थानीय आतिथ्यताको रूपमा विकसित गरिनेछ। नयाँ स्थानीय आतिथ्य गृह लोकल होमस्टेहरू सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। विभिन्न भाषा संस्कृतिको संरक्षण सम्वर्धन गरी पर्यटन व्यवसायसँग आबद्ध गरिनेछ। पर्यटन बसपार्कलाई महानगर अन्तर्गत ल्याई उचित व्यवस्थापन गरिनेछ। माइल्स टुरिज्म मिटिङ इनिसिएटिभ कन्फरेन्स एक्जिबिसनलाई प्रवर्धन गर्न पर्यटन पूर्वाधारमा लगानी बढाउन विशेष पहल गरिनेछ। फेवाताल बेगनासताल तथा अन्य पर्यटकीय गन्तव्यहरूको सौन्दर्यकरण गरिनेछ। पर्यटनका थप गन्तव्य जस्तै केप टु केप लेक टु लेक कोटदेखि कोटसम्म लगायतका नयाँ सर्किट सडकहरूको सम्भाव्यता अध्ययन गरिनेछ। लुम्बिनी पोखरा बुद्ध सर्किट निर्माण गर्न आवश्यक पहल गरिनेछ। उहिलेको पोखराको स्मरण हुने गरी सांस्कृतिक ग्राम निर्माण गर्न अध्ययन गरिनेछ। पोखराको पर्यटन उद्योगलाई व्यावसायिक र स्थानीय दक्ष जनशक्तिको आपूर्ति सुनिश्चित गर्न आधारभूत विद्यालय तहबाट नै आतिथ्यता कृषि व्यावसायिक शिक्षा संस्कृति जस्ता थप र विशिष्ट स्थानीय विषयहरूको पाठ्यक्रम तयार गरी अनिवार्य गर्दै लगिनेछ। पर्यटन वातावरण र विकासलाई अनुचित रूपमा अङ्गीकार गरी यस सम्बन्धी ऐन नीति तथा कार्यविधि तर्जुमा गरिनेछ। यसको लागि महानगर पर्यटन समितिलाई अधिकार सम्पन्न बनाई पर्यटन प्रवर्धन गरिनेछ। पोखरालाई संसारभर चिनाउने र पोखरेली पर्यटन उद्योगको प्रवर्धन गर्न एक ल्यान्डमार्क सिम्बल अफ पोखराको निर्माण गरिनेछ। रोजगार प्रवर्धन रोजगारको माध्यमबाट जीवनस्तर उकास्न शिक्षित एवं अशिक्षित बेरोजगारलाई उद्यमशीलता बढाउन मानव संसाधन विकास केन्द्रको रूपमा रोजगार बैंक स्थापना गरिनेछ। आगामी आर्थिक वर्षको पहिलो 6 महिनामा 3000 रोजगार थप गर्ने योजनाको साथ +2 तहको अध्ययन सकेका यस क्षेत्रका युवालाई भाषा होटल म्यानेजमेन्ट मोबाइल मर्मत कृषि स्रोत व्यक्ति जडीबुटी सङ्कलन ब्युटिसियन प्लम्बिङ इलेक्ट्रिसियन भेटनरी इम्ब्रोइडरी ह्यान्डलुम ग्राफिक्स डिजाइन वेब पेज डिजाइन भिडियो एडिटिङ वेटर जस्ता सिपसँगै रोजगार र उद्यमशीलता विकास गर्न सक्षम पोखरा परियोजना सञ्चालन गरिनेछ। न्यूनतम रोजगारीको प्रत्याभूति गर्न महानगरपालिकाको विकास निर्माण कार्यलाई स्थानीय रोजगार सिर्जनासम्म आबद्ध गर्ने नीति लिइनेछ। बेरोजगारहरूको सिप र क्षमतालाई आधार लिई तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन गरी श्रम बजारको आवश्यकता अनुसार व्यावसायिक तथा सिप विकास तालिम कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्थापन गरिएको छ। कला साहित्य र संस्कृति महानगरपालिकाभित्र रहेका प्राकृतिक धार्मिक सांस्कृतिक पुरातात्विक सम्पदाहरूको अभिलेखीकरण गरी क्रमशः संरक्षण र सम्वर्धन गर्न बजेट व्यवस्था गरिएको छ। लेखनाथको आर्चलेमा कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थललाई साहित्य अनुसन्धान केन्द्र स्थापना गर्न र जनकवि केशरी धर्मराज थापा लोकगायक द्वय झलकमान गन्धर्व र अलिमिया लगायतका स्रष्टाको सम्मान गर्न बजेट व्यवस्था गरिएको छ। महानगर स्रष्टाहरूको अभिलेख तयार गरिनेछ। महानगर नवरत्न चयन गरी सम्मान गरिनेछ। महानगर प्रज्ञा प्रतिष्ठानलाई पोखराको भाषा कला संस्कृति र साहित्यको कार्यक्रम गर्न बजेट व्यवस्था गरिएको छ। पोखरा पुरानो सहरको संरक्षण र सम्वर्धन गर्न सिद्धार्थ चोक रामकृष्ण टोल गणेश टोल भैरव टोल हुँदै बिन्दावासिनीसम्मको क्षेत्रलाई पोखरा सम्पदा स्थल पुरानो बजारको रूपमा प्रवर्धन गर्न आवश्यक बजेट र सहुलियतको व्यवस्था गरेको छु। सडक तथा कार्यक्रम पूर्वाधार समुन्नत पर्यटकीय पोखराको दीर्घकालीन सोच पूरा गर्न पर्यटन पूर्वाधारको निर्माण गर्न सहर र गाउँ जोड्ने कनेक्टिङ सडक सम्पन्न गर्न सहरी सडकको मर्मत स्तर उन्नति र सौन्दर्यकरण गर्ने कार्यलाई प्राथमिकताका साथ सञ्चालन गर्न बजेट व्यवस्थापन गरिएको छ। चालु वर्ष निर्माण सुरु भएका विभिन्न 15वटा कनेक्टिङ सडक 10वटा सहरी सडक तथा 15वटा गार्मी सडकहरूलाई क्रमगत बहुवर्षीय योजनाको रूपमा रु 55 करोड बजेट विनियोजन गरिएको छ। आगामी वर्ष महानगरको सहरी क्षेत्रभित्र
खाल्डरहित सडक बनाउने अभियान अन्तर्गत मुख्य सडकहरू अस्फाल्ट र शाखा सहरी सडक एवं कालोपत्रे भएका सडकहरूको रिसोलिङ कार्य सम्पन्न गरिनेछ। कच्ची र निर्माणाधीन सडकको कुशल ठेक्का व्यवस्थापनद्वारा सम्पन्न गरिनेछ। सडक सुधार र मर्मतको लागि 15 करोड बजेट व्यवस्था गरिएको छ। नेपाल शहरी शासकीय पूर्वाधार आयोजना अन्तर्गत तालचोक बेगनास खण्डको 3.28 किलोमिटर 4 लेन 2 तर्फी साइकल लेन र हरियाली जोन सहितको पैदल ट्र्याकको निर्माण आयोजना कार्यान्वयन गर्न रु 30 करोड बजेट विनियोजन गरिएको छ। शहरी पूर्वाधार शहरी सडक सुरक्षाको लागि ट्राफिक व्यवस्थापन, पार्किङ र शहरमा रहेका अव्यवस्थित वर्कसपलाई हटाई व्यवस्थित गरिनेछ। शहर बाहिर अटोलेन स्थापना गर्न प्राप्त अध्ययन प्रतिवेदन अनुसार स्थान एकदिन गरी सबै वर्कसपहरूलाई व्यवस्थित गरिनेछ। यसको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। महानगरका मुख्य सडक र चोकमा युटिलिटी कोरिडोर निर्माणको लागि सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। महानगरपालिकाभित्र निर्माण हुने भौतिक पूर्वाधार र नयाँ बन्ने भवनहरू अपङ्ग मैत्री बनाउने नीति अनुसार कार्यविधि तर्जुमा गरी आगामी वर्ष कार्यान्वयन गरिनेछ। पोखरा महानगरपालिकाको मुख्य शहरी क्षेत्र आसपास क्षेत्रमा ग्रेटर पोखराको अवधारणासँग तालमेल कायम हुने गरी 5वटा सेटेलाइट टाउन बनाउनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नेपाल सरकार शहरी विकास मन्त्रालयबाट जारी गरेको बस्ती विकास शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड 2072 को अधीनमा रही महानगरपालिका बस्ती विकास सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। भवन निर्माण कार्य व्यवस्थित गर्न एकीकृत भवन मापदण्ड निर्देशिका तर्जुमा गरी लागू गरिनेछ। यसको लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। घर नक्सा अभिलेखीकरणलाई व्यवस्थित गरिनेछ। आगामी वर्ष घर नक्सा अभिलेखीकरण दस्तुरको दरलाई न्यून बनाई सुविधा दिइनेछ। महानगरपालिका का सम्पूर्ण वडाहरूमा GPS सहितको वैज्ञानिक ठेगाना प्रणाली लागू गर्न रु 2 करोड बजेट व्यवस्था गरेको छु। यो प्रणाली सुरु भए पश्चात परम्परागत क्यास्ट्रोल म्यापमा आधारित घर नम्बरिङ तथा म्यानुअल घर नक्सा स्वीकृति गर्ने पद्धतिलाई अन्त्य गर्दै डिजिटाइजेसन प्रणाली लागू गरिनेछ। पोखराको मुख्य केन्द्रको रूपमा रहेको पृथ्वी चोकमा अन्डरपास तथा फ्लाइओभर निर्माणको लागि अध्ययन गरिनेछ। पोखरामा यातायात व्यवस्थापनलाई चुस्त बनाउन ट्रम बस, सटल बस, विद्युतीय बस रुट लगायतका मास ट्रान्सपोर्टेसन सञ्चालनको सम्बन्धमा सम्भाव्यता अध्ययन सम्पन्न गरिनेछ। अन्य पूर्वाधार पोखरा महानगरपालिका वडा नम्बर 32 स्थित लामियालमा अत्याधुनिक बस टर्मिनल निर्माणको लागि तयार भएको विस्तृत परियोजना प्रतिवेदनका आधारमा आवश्यक जग्गा प्राप्तिको लागि प्रक्रिया सुरु गर्न गण्डकी प्रदेश सरकारसँग सम्झौता गरिनेछ। विद्युत सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न पेट्रोल पम्प र आवश्यक स्थानहरूमा विद्युत चार्जिङ केन्द्रहरू निजी क्षेत्र समेतको सहकारीमा स्थापना गर्ने कार्य अघि बढाइनेछ। यसको लागि रु 7 करोड बजेट व्यवस्था गरिएको छ। चालु आर्थिक वर्ष महानगर र नेपाल विद्युत प्राधिकरण बीचको लागत साझेदारीमा शहरी सडक स्मार्ट बत्ती जडान कार्य अघि बढिरहेको छ। यो कार्य आगामी वर्ष निरन्तर सञ्चालन हुनेछ र प्राधिकरणसँगको सहकार्य र लागत साझेदारीमा शहरी सडक बत्ती जडान एवं बिजुलीको तार भूमिगत गरी शहरी जोखिम न्यून गर्दै सुन्दरता बढाइनेछ। पोखरा महानगरपालिकाको भू उपयोग नीति तर्जुमा गरिनेछ। जग्गा खण्डीकरण र प्लटिङलाई निरुत्साहित गरिनेछ। भू उपयोग योजना तर्जुमा र कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। पृथ्वी चोक स्थित बस पार्कलाई सिटी बस पार्कको रूपमा निर्माण गर्न विस्तृत सम्भाव्यता अध्ययन गरिनेछ। बागलुङ बस पार्कलाई स्तर उन्नति गर्दै विन्ध्यवासिनी बस पार्कको नामले नामाङ्कन गरिनेछ। महानगरको सिभिल गुणस्तर प्रयोगशालालाई स्तर उन्नति र सुदृढ गराउन बजेट व्यवस्था गरिएको छ। पोखरा गौरवको योजना समुन्नत पर्यटकीय पोखरालाई सुन्दर र पूर्वाधारयुक्त विकासित पर्यटन स्थलको रूपमा विकास गर्न मुख्य स्थान र लेक साइटको सौन्दर्यकरण, अत्याधुनिक सुविधा सहितको ल्यान्डफिल साइट निर्माण तथा फोहोर मैला व्यवस्थापन, अटो भिलेज, पोखरा चक्रपथ सूचना केन्द्र सहितको पोखरा भवन, एयरपोर्ट, लेक साइड, फास्ट ट्र्याक, सहरको ट्राफिक व्यवस्थापन, फेवा हर्बल ट्र्याक, अत्याधुनिक स्मार्ट शौचालय, फेवा ताल र बेगनास तालसम्म वाटर स्पोर्ट, ढल व्यवस्थापन
लगायतको पोखरा गौरवको आयोजनाहरूको अध्ययन तथा निर्माण कार्य सुरु गरिनेछ। पोखरा प्रवेशको वैकल्पिक मार्गको रूपमा वडा नम्बर 26 को बुढी बजारदेखि सिलेङ्गे हुँदै वडा नम्बर 13 को साझासम्मको सडक स्तर उन्नति गर्न सम्भाव्यता अध्ययन गरिनेछ। पोखरा गौरवको आयोजना कार्यान्वयन गर्न आगामी वर्ष रु 65 करोड विनियोजन गरेको छु। वन वातावरण सरसफाई तथा विपद व्यवस्थापन। पोखरा महानगरपालिका क्षेत्रभित्रका नदीघाटको संरक्षण सम्वर्धन र नदी नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि 2 करोड विनियोजन गरेको छु। गत वर्षमा पहिरोको कारण क्षति पुगेका पोखरा महानगरपालिकाका वडा नम्बर 18, 19, 16, 20, 23, 28, 32, 33 र 13 का विभिन्न स्थानमा भूक्षय नियन्त्रण कार्यक्रम सञ्चालन गर्न रु 1 करोड बजेट विनियोजन गरेको छु। महानगरपालिका तत्काल शीघ्र सम्पादन गर्नुपर्ने कार्य, शीघ्र मर्मत सम्भार, विपद पूर्व तयारी र प्रतिकार्य आकस्मिक सेवा सञ्चालन गर्नको लागि आकस्मिक सेवा व्यवस्थापन महाशाखा स्थापना गरिनेछ। यस अन्तर्गत रहने ऱ्यापिड रेस्पोन्स टिमलाई 24 घण्टा परिचालन गरिनेछ। आकस्मिक सेवा व्यवस्थापनको लागि रु 5 करोड बजेट व्यवस्था गरिएको छ। महानगरपालिकाको आकस्मिक कार्य र सरसफाई समेतको लागि आगामी वर्ष 1 थान दमकल, 1 थान क्रेन र 1 थान ब्रुमर खरिद गर्ने आवश्यक रकम विनियोजन गरिएको छ। विपद व्यवस्थापनको लागि पूर्व तयारी कार्यक्रम मार्फत जोखिम न्यूनीकरण गरिनेछ। आगामी वर्ष विपद जोखिम बस्ती संरक्षण, पहिरो नियन्त्रण तथा निर्मित पूर्वाधार संरक्षणको लागि रकम विनियोजन गरिएको छ। आगामी वर्षमा विभूति पार्क, कोमगने पार्क, कवि शिरोमणि पार्क, श्रवण कुमार ज्येष्ठ नागरिक पार्क, रविन्द्र स्मृति पार्क, कोभिड पार्क लगायतका स्थानमा पार्क निर्माण गर्न रु 1 करोड बजेट विनियोजन गरेको छु। पोखरा 32 मा पोखरा प्रवेश पार्क निर्माणको लागि विस्तृत सम्भाव्यता अध्ययन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। आगामी वर्षदेखि सहरी हरियाली प्रवर्धन गर्न 1 घर 1 बिरुवा अनिवार्य रूपमा रोप्नुपर्ने व्यवस्था गरिनेछ। मुख्य सहरी सडकका राष्ट्र बैंक चोक, मुस्ताङ चोक, सभागृह चोक, बीपी चोक, 0 किलोमिटर हल्लेनी चोक लगायतका स्थानमा पुष्प बिरुवा रोपण तथा संरक्षण गरी सहरी सुन्दरता वृद्धि गरिनेछ। पोखरा महानगरपालिका वडा नम्बर 33 टिमुरपाटामा जग्गा प्राप्ति प्रक्रिया पूरा गरी सेनेटरी ल्यान्डफिल साइट सञ्चालनमा ल्याइनेछ। फोहोरलाई स्रोतमै वर्गीकरण गरी व्यवस्थापन गर्न महिला स्वयंसेवीका परिचालन गरिनेछ। प्रस्तावित ल्यान्डफिल साइटमा न्यूनतम मात्रामा फोहोर लैजान फोहोरलाई उद्यमसँग जोड्ने गरी आवश्यक सबै कार्य गरिनेछ। विस्तृत अध्ययन, जग्गा प्राप्ति, स्रोतमा फोहोर वर्गीकरण, पूर्वाधार निर्माण लगायतमा रु 10 करोड बजेट विनियोजन गरेको छु। महानगरपालिकाका सबै वडाहरूमा 1 वडा 1 स्मार्ट शौचालय बनाउने नीति अनुसार शुद्ध पिउने पानी सहितको सुविधा सम्पन्न शौचालय निर्माणको लागि 5 करोड छुट्याइएको छु। आगामी आर्थिक वर्ष विकास साझेदारी सङ्घको सहकार्यमा महानगरपालिका अति जोखिमयुक्त र सङ्कटपूर्ण क्षेत्रको अध्ययन गरी विपद जोखिम न्यूनीकरण योजना कार्यान्वयन गर्ने नीति लिइनेछ। निजी क्षेत्रसँगको सहकार्य र साझेदारीमा मेमोरियल रिकभरी फेसिलिटेसन सेन्टर MRF स्थापना गरी पुनः प्रयोग एवं पुनः चक्रिय फोहोर व्यवस्थापन गर्ने र वैज्ञानिक फोहोर व्यवस्थापन प्रणाली 3RNQC को लागि जनस्तरमा जनचेतना कार्यक्रम सञ्चालनको नीति लिइनेछ। सडकका छाडा चौपाईलाई नियन्त्रण र नियमन गर्ने गोरक्षा केन्द्र बनाउन धार्मिक संस्थाहरूसँग सहकार्य गरिनेछ। महानगरभित्रका सबै सार्वजनिक संरचनाहरूको जोखिम मूल्याङ्कन रिस्क एसेसमेन्ट गर्न महानगरको विपद नक्साङ्कन हजार म्यापिङ गरिनेछ र विपद पूर्वको सूचना प्रणाली जडान गरिनेछ। संस्थागत विकास र सुशासन। आगामी वर्ष महानगर कर्मचारी सेवा ऐन जारी गरिनेछ। राष्ट्र सेवा कर्मचारीहरूको तलब मान तथा ग्रेड सुविधा नेपाल सरकारले लागू गरे अनुसार वृद्धि गरिएको छ। कर्मचारीले खाइपाई आएको महानगर प्रोत्साहन भत्ता साबिक बमोजिम उपलब्ध गराइनेछ। सेवाग्राही मैत्री संरचना शीघ्र एवं सरल र छरितो सेवा प्रवाहको लागि एकल बिन्दु सेवा प्रदान गर्न, कार्यालयको भौतिक संरचना पुनर्निर्माण गर्न रकम विनियोजन गरिएको छ। यसबाट एकद्वार प्रणाली मार्फत स्वचालित र अनुमानयोग्य सेवा
सुनिश्चित हुनेछ। पोखरा महानगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता विकासको लागि अन्तरपालिका अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिएको छ। नागरिक केन्द्रित प्रयास सेवाहरू वडा कार्यालयबाटै प्रवाह हुने गरी वडा कार्यालयहरूलाई जिम्मेवार र अधिकार सम्पन्न बनाइनेछ। महानगरपालिकामा क्षतिपूर्ति सहितको नागरिक बडपत्र व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। वडा कार्यालयमा समेत नागरिक बडपत्र राख्ने व्यवस्था मिलाइनेछ। कर्मचारीहरूको सरुवा तथा पदस्थापन सम्बन्धी मापदण्ड तयार गरी कार्यान्वयन गरिनेछ। आगामी वर्ष महाशाखा प्रमुख एवं शाखा प्रमुखहरूसँग कार्य विवरणको आधारमा कार्य सम्पादन सूचक तयार गरी सम्झौता गरिनेछ। कार्य सम्पादनका आधारमा उत्कृष्ट सेवा प्रवाह गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। सार्वजनिक सम्पत्तिको संरक्षण, अतिक्रमण नियन्त्रण र बजार अनुगमन तथा नियन्त्रण कार्य प्रभावकारी रूपले कार्यान्वयन गर्न बजेट व्यवस्था गरिएको छ। आगामी वर्ष सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गर्न यथार्थ विवरण सहितको प्रोफाइल तयार गरिनेछ। नगर प्रहरीको विद्यमान दरबन्दीमा पुनरावलोकन गरी साधन र स्रोत सम्पन्न प्रहरी युनिट बनाइनेछ। महानगर कानुनको परिपालनमा नगर प्रहरीको भूमिका सुदृढ बनाइनेछ। प्राविधिक कर्मचारीलाई सार्वजनिक खरिद, ड्रोइङ, डिजाइन लगायत अनुमान तथा योजना व्यवस्थापन सम्बन्धमा दक्ष जनशक्तिद्वारा तालिम र प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। सेवाको पहुँचबाट विमुख भएका र सेवा मूल्यभन्दा समय र आतेजाते खर्च बेहोर्नुपर्ने दुर्गम क्षेत्रमा रहेका नागरिकहरूलाई लक्षित गरी ग्रामीण तथा विकट क्षेत्रमा सम्भावित सेवाहरू घर दैलोमै प्रदान गर्ने गरी घुम्ती शिविर सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। स्थानीय अदालतको अनुकरणीय अभ्यास गर्दै आएको न्यायिक समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन आवश्यक बजेट व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्ष पुराना निर्णय र अभिलेखहरूको डिजिटाइजेसन गर्न र पुराना कागजपत्रहरू धुलाई अभिलेख तथा सूचना व्यवस्थापन चुस्त बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। आगामी वर्ष अवस्थित बसोबासी भूमिहीन सुकुम्बासी भूमिहीन दलित राष्ट्रिय समस्या समाधान समितिको कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। महानगरबाट प्रभाव हुने सेवा र गरिने विकास निर्माण सम्बन्धी कार्यको सार्वजनिक रूपमा परीक्षण गर्न एवं सरकारवाला र प्रभावित वर्गद्वारा आफ्नो गुनासो र पीरका आदान प्रदान गरी सेवाको गुणस्तरीय र सुधार गर्न सामाजिक परीक्षा र सार्वजनिक सुनाई नियमित रूपमा सञ्चालन गरिनेछ। महानगरबाट प्रभाव हुने सार्वजनिक सेवालाई सहज, सरल र पारदर्शी बनाउन विभिन्न सरकारी निकाय तथा सञ्चार क्षेत्रका छात्र सङ्गठनहरूसँग सहकार्य र समन्वय गरिनेछ। सार्वजनिक सम्पत्तिको यथार्थ विवरणको अभिलेख राखी यसको संरक्षण र सम्वर्धन गर्दै उत्पादनमूलक क्षेत्रमा उपयोग गर्ने नीति अनुसार सार्वजनिक सम्पत्तिको लागत सङ्कलन, विपदप्रति कार्यको लागि खुल्ला स्थान पहिचान एवं सोको प्रोफाइल तयार गर्नको लागि आवश्यक बजेट व्यवस्थापन गरिएको छ। सार्वजनिक बिदाको दिनमा समेत अत्यावश्यक सेवा जस्तै राजस्व, सरसफाई, सडक मर्मत र विपद व्यवस्थापन लगायतका कार्य प्रदान गर्ने व्यवस्था मिलाइनेछ। विविध विशेषज्ञता आवश्यक पनि जटिल प्रकृतिको योजनाको कार्यान्वयन र व्यवस्थापन गर्न पूर्व सम्भाव्यता अध्ययन, विस्तृत अध्ययन गर्ने र अध्ययन अनुसन्धान गर्न विशेषज्ञ सेवाको लागि रकम व्यवस्था गरेको छु। सभा अध्यक्षज्यू, अब माथिका नीति तथा कार्यक्रमहरू कार्यान्वयनको लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको लागि बजेटको उद्देश्य तथा प्राथमिकताहरू पूरा गर्न प्रस्तावित कार्यक्रमहरूको लागि रु 8,77,75,55,000 विनियोजन गरेको छु। उक्त बजेटको खर्च बेहोर्ने स्रोतहरूमा सङ्घीय सरकार अनुदानबाट रु 2,58,86,00,000 अर्थात् 29.49%, प्रदेश सरकार अनुदानबाट 11,28,20,000 अर्थात् 1.29%, आन्तरिक आयबाट 3,01,00,000 अर्थात् 34.29% बेहोरिनेछ। यसै गरी सङ्घीय राजस्व बाँडफाँडबाट 37,37,00,000 अर्थात् 4.25% बेहोरिनेछ। प्रदेश राजस्व बाँडफाँड 1,42,52,000 रकम बेहोरिनेछ। यसो गर्दा 2,40,81,83,000 न्यून हुन जाने देखिन्छ। न्यून हुन जाने बजेट चालु आवकको अन्त्यमा बचत हुने मौद्रिक रकमबाट बेहोरिनेछ।
खर्च केन्द्रगत रूपमा नगर कार्यपालिकाको कार्यालयतर्फ 1,25,87,57,000 अर्थात् 14.57%, सामाजिक विकास 2,06,92,33,000 अर्थात् 23.57%, शिक्षातर्फ 1,49,36,65,000 अर्थात् 17.02%, स्वास्थ्यतर्फ 50,05,08,000 अर्थात् 4.57%, कृषितर्फ 16,73,65,000 अर्थात् 1.91%, वडा कार्यालयतर्फ 72,60,00,000 अर्थात् 8.28% र पूर्वाधारतर्फ 4,53,62,00,000 अर्थात् 51.68% भएको बजेट पेश गरिएको छ। पोखरा महानगरपालिकाको आर्थिक विधेयक 2079 तथा विनियोजन विधेयक 2079 सम्मानित सभामा पेश गरेको छु। आन्तरिक राजस्व परिचालनतर्फ कर क्षेत्रको अंश 3,01,31,50,000 अर्थात् 34.34% रहेको छ। करतर्फ घर जग्गा रजिस्ट्रेसन शुल्कबाट 1,10,00,00,000 अर्थात् 36.50%, सम्पत्ति करबाट 25 करोड अर्थात् 8.3%, मालपोत कर 20 करोड अर्थात् 6.64%, घरबाल कर 20 करोड अर्थात् 6.64%, व्यवसाय कर 10 करोड अर्थात् 3.34%, सवारी साधन करबाट 7,42,25,000 अर्थात् 2.46%, विज्ञापन करबाट 5 करोड अर्थात् 1.66%, मनोरञ्जन करबाट 5,50,000 अर्थात् 0.018% योगदान रहेको छ। गैर कर राजस्व दस्तुरतर्फ नक्सा पास दस्तुरबाट 50 करोड अर्थात् 16.59%, ढुङ्गा गिटी पाडुवा 72 रु 18 करोड अर्थात् 5.97%, सिफारिस दस्तुर 10 करोड अर्थात् 3.32% र बाँकी अन्य क्षेत्रको योगदान रहने गरी प्रस्ताव गरेको छु। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2079-80 को राजस्व परिचालन नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। राजस्व परिचालन नीति। नागरिकलाई महानगरको बासिन्दा हुँ र मेरो योगदानले महानगरको समृद्धि र विकासलाई सहयोग पुर्याउँछ भन्ने सोचको विकास गर्न राजस्व सम्बन्धी सूचना र जानकारी मूलक सन्देश सघन रूपमा प्रवाह गरिनेछ। सम्पत्ति कर वास्तविक मूल्याङ्कन र व्यवसाय कर कारोबारका आधारमा तिर्ने प्रणालीको विकास गरिनेछ। महानगरको राजस्वलाई महानगरकै विकासमा उपयोग गर्ने र राजस्व आय आर्जन गर्दा प्राकृतिक स्रोत साधन संरक्षण र वातावरण प्रतिकूल नहुने गरी कार्यान्वयन गर्ने नीति लिइनेछ। राजस्वको दायरा वृद्धि र समतामूलक विकास कार्यको लागि आगामी वर्षको राजस्व नीतिको उद्देश्य ध्येय बमोजिम हुनेछ। राजस्वको दायरा बढाउन चेतनामूलक कार्य, करदाता शिक्षालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, विकास निर्माण र सेवा प्रवाह सिफारिसमा राजस्व सहभागितालाई अन्तर सम्बन्धित बनाउने, राजस्व तथा गैर कर बक्यौता असुल गरी वित्तीय अनुशासन कायम गर्ने गराउने, बजार अनुगमन र नियमनलाई योजनाबद्ध बनाई समन्वयित कर असुल गर्ने। राजस्व कार्यान्वयन नीति। अब 2079-80लाई पोखराको समृद्धिमा जुटौँ, कर तिर्न कोही नछुटौँ भन्ने नाराका साथ कर सङ्कलन अभियान वर्ष घोषणा गरी कर सहभागिता बढाउन व्यापक प्रचार प्रसार गरिनेछ। राजस्वको ठुलो हिस्सा ओगट्ने आय ठेक्कालाई समय सीमाभित्र व्यवस्थापन गर्न वार्षिक कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। महानगरपालिकामा कर चुक्ता गरिसकेपछि मात्र आन्तरिक राजस्व कार्यालयबाट कर चुक्ता प्रमाणपत्र दिने नेपाल सरकारसँग अनुरोध गरिनेछ। महानगरबाट प्रदान हुने सिफारिस प्रमाणित लगायत सेवा प्रदान एवं विकास निर्माणलाई कर दाखिलासँग आबद्ध गरिनेछ। राजस्व असुली र सङ्कलनका लागि अन्तर शाखा समन्वय गरिनेछ। घरबाल कर सङ्कलनलाई प्रभावकारी बनाउन सम्बन्धित सरकारवाला सङ्घ संस्था निकाय वा कार्यालयसँग समन्वय गरी तथ्याङ्क सङ्कलन गरिनेछ। स्थान विशेष अनुसार निर्धारण गरेको यथार्थ मूल्याङ्कन र दर सफ्टवेयरमा अद्यावधिक गराइनेछ। विज्ञापन करलाई सहरको सुन्दरता र
सूचनामूलक सन्देशमा केन्द्रित गर्दै विज्ञापन गर्न सकिने क्षेत्र, स्थान, प्रविधि र साइजको आधारमा वैज्ञानिक दर निर्धारण गरी लागू गरिनेछ। राजस्व प्रशासन सुधार। राजस्व प्रशासनको क्षमता अभिवृद्धि गरी कर प्रणालीलाई चुस्त, सरल, प्रविधि मैत्री र करदाता मैत्री बनाइनेछ। व्यवसायी र करदाताको कर परिपालना अभिवृद्धि गर्न र कर चुहाट नियन्त्रण गर्न रेभिन्यू ऱ्यापिड स्क्वाड टिम RRST बनाई बजार अनुगमनमा परिचालन गरिनेछ। सबै करदाताको विवरण डिजिटल प्रणालीमा आबद्ध गरी इन्टिग्रेट ट्याक्स पोर्टल अन्तर्गत इन्डिभिजुअल ट्याक्स ID को लागू गरिनेछ। करदाताले घरमै बसी मोबाइल एपबाट कर राजस्व तिर्ने व्यवस्था अर्थात् ई-पेमेन्ट व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। महानगरपालिकाको राजस्व सुधार योजना बनाई राजस्व प्रशासन क्षेत्रको संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। महानगर क्षेत्रभित्रका भवन संरचनाको नक्सा, पास दस्तुर, सम्पत्ति कर, व्यवसाय कर, बहाल कर तथा अन्य सेवा शुल्क सङ्कलन तथा घर जग्गा मूल्याङ्कन प्रणालीलाई यथार्थपरक बनाउन GPS कोर्डिनेट गरिने कायम हुने गरी घर नम्बरिङ सफ्टवेयर व्यवस्थापन गरी सञ्चालनमा ल्याइनेछ। राजस्व असुली र परिपालनालाई विकास, निर्माण र आयोजना सञ्चालनसँग आबद्ध गरिनेछ। कर निर्धारणलाई प्रविधिमा आधारित बनाई सुदृढ र व्यवस्थित गरिनेछ। राजस्व छुट र सुविधा सम्मान। करदातालाई कर दाखिलाका लागि प्रोत्साहित गर्न आगामी आर्थिक वर्षको पौष मसान्तभित्र कर चुक्ता गर्ने करदातालाई सम्पत्ति कर, भूमि कर तथा व्यवसाय करमा 10% छुट दिइनेछ। सम्पत्ति कर, घरबाल कर र व्यवसाय करको दायरा बढाउन कर छुट सहुलियतको व्यवस्था गरिएको छ। कृषि प्रयोजनमा रहेका जग्गा र 5 रोपनीभन्दा बढी बाँझो जग्गा भाडामा लिई कृषि व्यवसाय गर्ने कृषकलाई व्यवसाय करमा 50% छुट दिने व्यवस्था गरिएको छ। दैवी विपदमा परेका परिवारले मापदण्ड बमोजिम घर निर्माण गर्दा 1000 वर्ग फुटसम्म निःशुल्क नक्सा पास गर्ने व्यवस्था गरिएको छ। पोखरालाई कला, संस्कृति र ऐतिहासिक सम्पदाको सहरको रूपमा विकास गर्न सिद्धार्थ चोक, रामकृष्ण टोल, गणेश टोल, भैरव टोल हुँदै विन्ध्यवासिनीसम्मको क्षेत्रमा पुरातात्विक एवं प्राचीन शैलीमा घर निर्माण गर्नेलाई तोकिएको शर्तमा निःशुल्क नक्सा पास गर्ने व्यवस्था मिलाएको छु। राजस्वमा दिएको योगदानको आधारमा करदातालाई सम्मान गरिनेछ। खर्च प्रणाली। खर्च प्रणालीलाई सरल, सहज र व्यवस्थित गर्नको लागि महानगर अन्तर्गतका सबैवटा कार्यालयबाट भुक्तानी गर्ने व्यवस्था गरिनेछ। आगामी आवादेखि विद्युतीय भुक्तानी लागू गरी महानगरपालिकाले भुक्तानी दिनुपर्ने र रकम भुक्तानी पाउनेको खातामा सोझै जाने व्यवस्था गरिनेछ। आम्दानी र खर्चको विवरण दैनिक रूपमा डिजिटल माध्यमबाट प्रकाश गरिनेछ। अन्तमा प्रस्तुत बजेट तर्जुमा गर्ने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजस्व परामर्श समिति, विषयगत समितिहरू, नेपाल सरकार, गण्डकी प्रदेश सरकार, महानगरपालिकाका महाशाखा, शाखा र इकाइहरू, सभासदज्यूहरू र सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट तर्जुमा